यस कहानीमा एउटा गरिब बाउ र अर्को जिद्दी छोराको जीवन दर्शाइएको छ, जसमा जिद्दी छोराको बानी कस्तो हुन्छ भने उसले अरूले जे गर्यो त्यही गर्ने उसको बानी हुन्छ र एक दिन उसको साथीले एउटा नयाँ बाइक किन्छ र त्यो जिद्दी छोराले आफ्नो गरिब बाउलाई पनि मलाई पनि त्यही बाइक चाहियो भनी कुराकानी गर्छ र अब कहानी सुरु हुन्छ। बुआ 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 मलाई बाइक चाहियो बुआ। बाइक? होइन के भन्छ यो? मेरो साथीले पनि बाइक किनिसकेको छ र अब मलाई पनि तपाईले नयाँ बाइक किनिदिनु पर्यो। होइन बाइक तलाई अहिले नै किन चाहियो फेरि? अरे कस्तो कुरा गर्छौ के बुवा तिमी यार, मलाई के बाइक चाहिन्न र? म के बच्चा हो र? त्यस्तो कुरा होइन छोरा, तैँले 81 बाइक मागेको छस्, अब त्यही पनि घर सल्लाह गर्नु पर्यो, मम्मीले के भन्छ। मलाई अरू केही पनि थाहा छैन, मलाई अहिले नै बाइक चाहियो। तिमी धेरै नाटक नगर है। होइन म तँलाई अहिले भन्ने बित्तिकै कहाँदेखि बाइक ल्याइदिउँ के? तैँले बाइक मागेको छ कि खेलाउन मागेको त होइनस्? तिमी त जहिले पनि यस्तै त गर्छौ त, केही चिज माग्नुहुन्न, जहिले पनि नाटक गरे आउँछन्। घरको अवस्था के चल्ला तँलाई थाहा छ? मलाई आमालाई विदेश पठाएको छौ, आफ्नो घर बसेपछि खाने मात्र काम गरेका छौ। के भनिस् तैँले? त्यो बोली तरिका यही हो? आफ्नो बुवामा इज्जत गर्दैनस्? चुप लाग, हराम नगर तिमी। जब एउटा छोराको इच्छा चाहना पुरा गर्न नसक्ने मान्छेले त्यति बेला किन नआयो त? के भनिस्? केही भन्नुभन्दा अगाडि यही सोचेर बोल। म काम गर्न सक्दैन, तँलाई थाहै छ। त्यसैले तेरो मम्मी विदेश गएर दुःख गरिरहेको छ। त्यसले कसको लागि दुःख गरेकी छ? तँलाई थाहा छैन र? तेरो लागि होइन र? होइन त्यो मेरो लागि। यदि त्यो मेरो लागि हुन्थ्यो भने आज मसँग सबै चिज हुन्थ्यो, केही कुराको कमी हुन्थेन मसँग। तँलाई के कुराको कमी छ? ल भन् त मलाई। मैले आफूले नखाई पुरा गरेको छैन र? त्यसो भए मलाई बाइक किनिदिनु। तर अहिले मैले कहाँबाट किनिदिनु? बाजारमा आउँछ नि भन्, अहिले किनिदिन्छु। बच्चा जस्तो कुरा नगर तिमी। आमाले त्यत्रो विदेशबाट पठाएको पैसा कहाँ फाल्यो तिमीले? त यदि हिसाब पुछ्नु यता सुन, आधा तेरो पढाइमा गयो, आधा तेरो खर्चमा गयो र आधा यो घरको रासन पानीमा गयो। छैन मलाई पनि रासन सासन, खान्न म खाना, तर मलाई कुनै पनि हालतमा बाइक चाहियो। सुन तिमीले छोरा, तँलाई मैले बाइक किनिदिन्न भनेकै छैन, किनिदिन्छु। अब उता तेरो मम्मीसँग सल्लाह गर्नु पर्यो, अनि अबको 2 महिनाभित्रमा म तँलाई बाइक किनिदिने भए। 2 महिना होइन, मलाई भोलि नै बाइक चाहियो। यदि तिमीले मलाई भोलिसम्म बाइक किन्दैनौ भने म मर्दिन्छु, अनि त्यसपछि तिमीले कसैलाई लागि कमाउँदो रहेछौ म पनि हेरौँला। चुप लाग, त्यस्तो कुरा नगर। त यदि यस्तो कुरा छ भने त जा, जे पनि गर, मलाई मतलब भएन। बाइक किन्दिनँ म तँलाई। एउटा छोराको रहर पुरा गर्न नसक्ने पनि बाउमा हुने रहेछन्। दुई चार दिनदेखि मसँग किन बोलेको छैनस्? जा, मसँग नबोले पनि गएर भात खा। अहिले 2 दिन भयो खाना नखाएको। बुआ बुआ बुआ, यो मेरो बाइक हो। यो
थ्याङ्क यू भगवान, तिमीले मेरो कुरा सुनेकोमा। अबदेखि मेरो पनि बाइक भयो। रामे, बाहिर निस्के। माथि ओहो, को पो आज? हजुरले मलाई चिनी बक्सेको छैन? हजुरले मलाई बिर्से जस्तो छ। म हजुरलाई के कुरा याद दिलाउन आएको। हजुरले मबाट 6 महिना अगाडि 3 लाख रुपियाँ लिनुभएको थियो। दिने विचार छ कि छैन? के हो कुरो? याद छ मलाई दाइ साहब। किन बिर्सियो होला? बस्ने कुर्सी दिन्न? को हो यो? धेरै चल्दो छ त। छोड मलाई। तेरो छोराले मेरो अपमान गरेको छ। अब मलाई मेरो पैसा 2 दिनभित्रमा चाहिन्छ। क्या राम्रै चोट लाग्यो। काजी साहब, रामे, मेरो बाइक लेके बुवा, मेरो बाइक लेके। यो सब अहिले त आएको। यदि तैँले त्यो दिन जिद्दी नगरेको भए आज यो दिन देख्नु पर्थेन मलाई। त अब मेरो नजरबाट गिरिसकिस्। अहिले यो घरबाट निस्केर गइहाल।